नमस्कार आदरणीय दर्शक वृन्दहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरु तपाईहरुको साथमा मैले लिएर आउने गर्दछु। आज एकदमै दुःखको खबर रहेको छ, किनकि नेपाली चेलीहरु एसिया कप छनौट हुन असफल भएका छन्। वर्षा बाधक भन्दाखेरि नेपाल एसिया कपमा छनौट हुन सकेन र असफल भएको छ र युएई सिधै एसिया कप छनौटको फाइनलमा प्रवेश गर्न सफल भएको छ। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नेपाली चेलीको लागि भिडियोलाई एक लाइक गरिदिनुहोला। नेपाली चेलीहरूले उत्कृष्ट बलिङ प्रदर्शन गरेका थिए र फिल्डिङ पनि उत्कृष्ट प्रदर्शन गरेका थिए, तर ब्याटिङ गर्न भने सामान्य लक्ष्य पछि आए पनि तर ब्याटिङ गर्न वर्षाको कारणले गर्दा पाएनन् र जित अवश्य पनि नेपालको हुने थियो। एकदमै धेरै 90%भन्दा माथि नेपालको जित सुनिश्चित थियो, किनकि 82 रन मात्रै बनाउनु थियो नेपाललाई 20 ओभरमा, तर वर्षाको कारणले गर्दा नेपालले ब्याटिङ गर्न नै पाएन र एकदमै दुर्भाग्य भन्नुपर्छ यो नेपाल क्रिकेट टिमको। र नेपाली चेली अस्मिना कर्मचारीले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिन पनि सफल भएकी छिन्। यसको बारेमा पनि आज बताउँदैछु। एसिसी महिला T20 च्याम्पियनसिप क्रिकेटको फाइनल ग्रुप नेपाल असफल भएको छ। समूह बीको विजेताको रूपमा समूह एको विजेता युएईसँग प्रतिस्पर्धा गरेको थियो, तर वर्षाको कारण खेल हुन नपाएपछि समूह चरणको नतिजाका आधारमा युएई अर्को वर्ष आयोजना हुने एसिया कपमा छनौट हुन सफल भएको छ। यदि आजको खेलमा जित निकाल्न सकेको भए नेपाल फाइनलमा पुग्दै एसिया कपमा पनि छनौट हुन सक्ने थियो। मलेसियामा जारी प्रतियोगिता अन्तर्गत आजको पहिलो सेमी फाइनलमा नेपालले युएईबाट जम्मा 82 रनको लक्ष्य पाएको थियो। टस जितेर पहिला फिल्डिङ गरेको नेपालले युएईलाई 19.5 ओभरमा अल आउट गर्दै 81 रनमा रोक्न सफल भएको थियो। नेपालका लागि अस्मिना कर्मचारीले एकदमै उत्कृष्ट बलिङ गर्दै 5 विकेट पनि लिन सफल भएकी थिइन्। त्यस्तै गरी इन्दु ब्रह्माले 3 तथा सीता राणा मगरले 2 विकेट लिन सफल भएकी थिइन् र बलिङ लाइनअपमा यिनै तिनैजनाले एकदम उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई सामान्य लक्ष्य दिन सफल भएको थियो। युएईका महिला टिम युएईका लागि वैष्णवी महेशले सर्वाधिक 16 रन बनाउँदा ओपनर ईशा रोहितले 15 रन जोड्न सफल भएकी थिइन्। यसै गरी कप्तान छाया मुगलले 14 रन बनाउँदा अरू खेलाडीले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 82 रनको जवाबी लक्ष्य पछाएर ब्याटिङ गर्न मैदानमा उत्रिने तयारीमा रहेको नेपाल वर्षाका कारण ढिला भएको थियो। पहिला पनि वर्षाका कारण 30 मिनट ढिला भएको खेल अन्तत फेरि वर्षाले प्रभाव पारेपछि युएईलाई भाग्यले साथ दिँदा नेपाल भने अभागी साबित हुन पुग्यो। खेल रद्द भए पनि नेपालका लागि 5 विकेट लिएकी अस्मिना कर्मचारी भने प्लेयर अफ द म्याच बन्न सफल भएकी थिइन्। बधाई छ अस्मिना कर्मचारीलाई यो उत्कृष्ट प्रदर्शनको लागि र उत्कृष्ट बलिङको लागि र प्लेयर अफ द म्याच बन्न सफल भएकोमा पनि। यद्यपि हार जित भइ नै राख्छ नेपाल क्रिकेट टिममा, अथवा यो भनौँ खेलकुदको क्षेत्रमा हार जित भइ नै राख्छ, यहाँ भने दुर्भाग्य भन्नुपर्छ, एकदमै अनलक्की साबित भएको छ नेपाल क्रिकेट टिम। तर केही छैन, अब धेरै प्रयासहरू अगाडि गर्नुपर्छ र वर्षा बाधक भए पनि अरू खेलहरूमा चाहिँ कडा प्रतिस्पर्धा गरेर जित निकाल्न सक्नुपर्छ। हाम्रो तर्फबाट अगाडिका दिनहरूको लागि नेपाली चेलीहरूलाई धेरै धेरै शुभकामना छ र अस्मिना कर्मचारीलाई यस्तै उत्कृष्ट प्रदर्शन गर्दै अगाडि बढुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। दर्शक महानुभावहरू, तपाईँ के भन्न चाहनुहुन्छ? आइसिसीको रुल्स तपाईँलाई कस्तो लाग्यो? र वर्षा बाधक भए पनि ओभरलाई घटाउनु पर्ने थियो, तर 20 ओभर पुरा खेलाइयो, यो चाहिँ हुनु थिएन। केही ओभर घटाएको भए नेपालले खेल्न सक्थ्यो, 2-5-7 ओभर खेल्न सक्थ्यो र रन रेटको आधारले डिएलएस मेथडबाट नतिजाहरू निकाल्न सक्थ्यो, यसमा नेपालको पनि जित हुन सक्दथ्यो। तर केही छैन, अहिले भने नेपाल दुर्भाग्यवश बाहिरिएको छ। दर्शक बारम्बार तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला र नेपाली चेलीहरूलाई हौसलाको लागि एक लाइक गरिदिनुहोला र नेपाली सम्पूर्ण क्रिकेट जगतका अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।